दर्शकवृन्द नमस्कार. कार्यक्रम ग्लैमर गफमा यहाँलाई हार्दिक स्वागत छ. आजको ग्लैमर गफ चाहिँ अलि रमाइलो होला भन्ने मैले सोचेको छु, किनकि आज हामीसँग पाउना पनि त्यस्तै हुनुहुन्छ. हालसालै विवाह बन्धनमा बाँधिएकी गायिका प्रबिशा अधिकारी र उहाँका श्रीमान निर्माण सिटौला आजको हाम्रो पाहुना हुनुहुन्छ. उमेरले 32 वर्ष पुरा गर्न लागेकी गायिका प्रबिशा अधिकारीको जन्म झापाको राजगढमा भएको हो. SLC-सम्मको अध्ययन गाउँमै गरेर उच्च शिक्षा अध्ययनका लागि काठमाडौँ छिरेकी प्रबिशालाई त्यस बेला गायिका भएर नाम दाम कमाउँछु भन्ने पटक्कै लागेको थिएन रे. प्रबिशा राम्रो जागिर खाने, जागिर नपाए आफ्नै व्यापार व्यवसाय गर्ने सोच बोकेर काठमाडौँ आएकी रहेछन्. तर दैवको लीला भनौ या भाग्यको खेल, अन्ततः नसोचेको कुरा नै आज प्रोफेसन बन्न पुगेको छ प्रबिशाको जीवनमा. त्यसो त प्रबिशाले विदाई नामक चलचित्रको प्रियतमा गीतबाट नेपाली चलचित्रको पार्श्व गायनमा डेब्यू गरे तापनि उनलाई गायिका भनेर चिनाउने गीत भने चलचित्र कसलाई दिउँ यो जोवनको, तिमी जहाँ छौ म त्यही छु भन्ने बोलको गीत नै हो भन्दा फरक नपर्ला. यस्तै रोज भन्ने चलचित्रको फुलो होइन काडा बोलको गीतले पनि प्रबिशालाई थप उचाइमा पुर्याएको छ. स्नातक तहसम्म अध्ययन गरेकी प्रबिशाले मालतीको भट्टी, नोभेम्बर रेन, लङ्का, हिफाजत, होमवर्क, एमेरो हजुर 3, प्रेम गीत 3 लगायतका थुप्रै चलचित्रमा आफ्नो स्वर दिएकी छन्. भोइस अफ किड्स नामक नेपाली रियालिटी सोको कोच समेत रहेकी प्रबिशा परिवारकी कान्छी छोरी हुन्. बुवा, आमा, दाजु, दिदी र प्रबिशा गरी 5 जनाको परिवार छ प्रबिशाको. तर हालै प्रबिशाको परिवारमा अर्को 1 जना पनि थपिएका छन्. झापा 4 पानेका निर्माण सिटौला प्रबिशाको नयाँ सदस्य हुन्. यिनै निर्माण सिटौलासँग प्रबिशाले केही दिन अघि विवाह गरेकी छन्. प्रबिशाका श्रीमान US-को माइक्रोन भन्ने कम्पनीमा इन्जिनियरिङ म्यानेजरका रूपमा कार्यरत छन् रे. आज हामी हालै विवाह बन्धनमा बाँधिएका यिनै नव दुला दुलैसँग रमाइलो गफ गर्ने प्रयास गर्नेछौ. आउनुहोस् गायिका प्रबिशा अधिकारी र उनका श्रीमान निर्माण सिटौलालाई स्वागत गरौँ. सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ, शुभकामना छ सफल दाम्पत्य जीवनका लागि. यो अहिलेको जस्तो यो जोडी जसरी देखिरहेको छौँ नि, एकदम टाँसिएर बसेको हो. यसै गरी जीवनभरि टाँसिएर बसेको हेरिरहन पाऊ. यो अनुहारमा जुन आज हाँसो छ, यो खुसी सदा सर्वदा कायम रहोस्. धेरै धेरै शुभकामना, धेरै धेरै बधाई. अब आज हामी विशेष गरी यहाँहरूको विवाहबारे केन्द्रित गरेर कुराकानी गरौँ. यो गीत गाउँदै आउनुभयो मायामा भन्ने, हजुर. माया चाहिँ कहिले बस्यो? माया यस्तो हुँदो रहेछ त. अब यो खासै पहिला मलाई यस्तो कुरामा चाहिँ बिलिभ लाग्दैन थियो. जस्तो अब भनौँ न, इभन निर्माण मेरो लाइफमा आउनेभन्दा अगाडि चाहिँ मलाई चाहिँ लाग्थ्यो अब यो माया भन्ने कुरा चाहिँ हुँदैन होला, बिहा भन्ने कुरा पनि सायद नगरिएला कि भन्ने खालको फिलिङ हुन्थ्यो. तर किन आयो भन्दाखेरि पनि त्यो हुन्छ नि त, अब माया गर्नु सक्छु कि सक्दिनँ भन्ने हुन्छ नि. अनि हेर्दाखेरि पनि सायद अब लगभग धेरै कुराहरू, जस्तो अब उमेरकै मान्छे पनि अब नपाइएलान्, जेन्युइन मान्छेहरू नपाइएलान् हुन्छ नि. इभन इन्डस्ट्रीमा हेर्दाखेरि पनि एकदमै ठ्याक्कै मेरो लागि बनाए मान्छे छैन क्या जस्तो लाग्छ कि. सर्टमा भन्नुपर्दा हिरोलाई नभेटेको. अनि निर्माणसँग चाहिँ कुरा गरेको, अब इभन ठ्याक्क हाम्रो हजुरको बिहा चाहिँ जुन दिन उसले मैले कुरा सुरुवात गरेको थियौँ, ठ्याक्कै 5 महिनामा एक्ज्याक्टली सेम डे हाम्रो विवाह भएको के. जुन दिन कुरा गर्नुभएको थियो त्यही दिन, हजुर. अनि जुर्ने मैले भन्नु खोजेको चाहिँ लगन हुँदाखेरि जुर्ने हुँदा लेखिएको हुँदा सायद त्यो टाइमको चाहिँ खासै म्याटर हुँदैन, यति वर्ष यति धेरै लामो वर्ष भन्ने सायद हुँदैन जस्तो लाग्यो मलाई. हामीले ठ्याक्कै जुन 21 कुरा सुरु गरेको, ठ्याक्कै नोभेम्बर 21 क्या, एक्ज्याक्टली 5 महिनाको 5 महिनामा हामीले विवाह बन्धनमा बाँधियौँ. भेटघाट चाहिँ कसरी भयो? फेसबुक होइन, फेसबुक होइन, हामीलाई लाइक हाम्रो फ्यामिली फ्रेन्ड्सबाट घरतिरबाट कुरा आयो. अनि त्यस पछाडिदेखि तर हामी बिहा गर्ने बेलासम्म 99% कम्प्लिटली त्यस तरिकाले अरेन्ज लभ तर डिपली लभ म्यारेज. यो 5 महिनाको दरमियान भन्छ नि, 5 महिनाको अन्तरालमा कतिपटक भेट भयो यहाँहरू?
I guess bia bhanda kati yahi Nepal aayepachi Nepal aayepachi matra bhet bhayeko mani airport ma utrinu bho vibhag lagi aundha kheri tapai le jan bhathyo yes gathi kasto bhayo first time dekhta kheri awkward iti pani bhayena hami dui jana tei kura ma wonder garira thiyum aba hami aba we were deeply in love haina till then ani aba bhetda khari ke huncha hola bhanera hami every time kura garthyum ke physically bhetda khari chai kasto feeling chha lajaunchha hola ki rajaudaina hola bhanne time feeling huncha ni अनि उले पनि म लजन बेड लाउँदिन भने जिस्की बस्थे कि उसको फेरि जिस्की राख्ने बानी छ राम्रो एउटा क्या कमेडी भएको ठ्याक्क आउँदा आउँदै अब हामी त अब थियौँ नि त एकअर्कासँग भेट्न त होइन ठ्याक्क सुटकै सडिसकेपछि चाहिँ ट्याक्सी दाइले चाहिँ ल अब एकजना हजुर अगाडि बस्नु अनि एकजना पछाडि बस्नु भन्नु है यत्रो पछि भेट भइरहेको छ अगाडिको सिटमा सुटकेस लगाएर राखेको अनि हामी पनि त दाउज भेरी फनी अलिकति देख्नु झाप्पै अँगालो सबैसँग नै हुन्छ नि होइन अब आफ्नो मान्छेहरूसँग त नर्मली भइरहेको छ साथीभाइ सर्कलमा त हामी लङ टाइम भेट्दाखेरि एकदमै इम्प्रेस गर्न मन लाग्छ नि त झन् अब आफ्नो माया भन्नु पऱ्यो नि त्यो त होइन अहिले त प्रविशा अधिकारी भन्दा पनि छिटो होला अब महत्त्वपूर्ण घोषणा भयो नि आजदेखि प्रविशाको नाम चेन्ज के मन पर्यो प्रविशाको आई थिङ्क के चाहिँ मन परेन भनेर सोध्दा ठिक होला त्यही भएर आज उहाँलाई मात्रै प्रश्न सोध्छु भेटेको दुई तिन दिनमै है मैले त तिन दिनमै मेरो अर्को के अरे सोलमेट भेटेँ भनेर भनिसकेको थिएँ क्या भेटेको तिन दिनमै डिसाइड गरिसकेको हो कि सिज द वान भन्ने फिलिङ छ विवाहमा कतिको रमाइलो भयो असाध्यै विवाहमा नि एउटा मैले देखेको नौलो चाहिँ अब कसको आइडिया थाहा छैन तपाईँले भन्नुहुन्छ होइन त्यो टेम्पोहरूको आवाज गर्थ्यो नि होइन त्यो चाहिँ कस्तो त्यो रमाइलो प्रसङ्ग उठ्यो म चाहिँ ठ्याक्क आइसकेँ चाहिँ मेरो 79 वर्षको हजुरआमा हुन्छ होइन हजुरआमालाई भेट्न ठ्याक्क टेम्पोमा चढेर गएको थिएँ जहाँ यसो दिमागमा आएँ हजुरआमालाई भेट्न टेम्पोमा चढ्न गएँ बुहारीलाई लिन पनि टेम्पोमै जानुपर्छ क्या दिमागमा ठ्याक्कै स्ट्राइक भयो क्या एक दुईजनासँग यसो कुरा मान्छे जिस्क्या यो जोक यताउता गर भनेर भने तर पछि गर्दा गर्दै त्यो फ्लोमा अनि त्यसको विथ बगी गर्दाखेरि त इट वेन्ट गुड कति राम्रो चर्चा पनि भयो मलाई चाहिँ यस्तो भयो अब यो हिसाबले मैले बिहा गर्नुलाई भनेर मैले सोचेको थिइनँ नि त एक किसिमले अनि मेरो लागि चाहिँ त्यो ड्रिम म्यारेज जस्तो भयो कि एकदमै कतिवटा टेम्पो थियो लाइन 30 वटा अनि हामीले टेम्पोको उहाँहरूको टिमलाई पनि हजुरहरू चाहिँ हामीलाई ड्रप गर्ने मात्रै होइन हजुरहरू पार्ट अफ द जन्ती नै भनेर पुरा टोपी सोपी लाएर गऱ्यो उहाँहरूले धेरै अप्रिसिएट गर्नुभयो त्यो ग्रान्ड थियो त किनकि यस्तो राम्रोसँगले स्वागत गर्नु बसेको थियो अनि मम्मीले निर्माणको मम्मीले एकदमै त्यो सबै प्रिपेरेसन गरेर उहाँहरू को त्यो रीति अनुसारले त्यो बालेर के गरे म त्यो याद पनि गरेको थिएँ किनकि त्यस्तो कुराहरू आफूले सिक्नु पनि पर्छ भनेर चाहिँ हो त्योभन्दा पनि हजुरको त्यो पुरै बाथि पनि जे होस् धेरै एकदमै हाइली कल्चरल थियो र जुन चाहिँ मलाई एकदमै रमाइलो पनि लागिरहेको थियो अनि मलाई चाहिँ के गर्नुपर्ने रहेछ भन्ने कुराहरू हुन्छ नि त्यो जे होस् एक किसिमको सही खालको डिस्ट्र्याक्सन पनि थियो दुःख केही पनि थिएन एकदमै थियो फेरि कस्तो पनि भयो भने त्यो बेलामा घर भनौँ न भित्रिँदै गर्दा फेरि पनि पहिला नै सबैजनासँग राम्रो चिन्जान भइसकेको निर्माणलाई भेट्नेभन्दा अगाडि बाबा ड्याडी मम्मी दिजुहरू सबै भेटिसकेको थिएँ मैले एकदमै घुलमिल भइसकेको थिएँ त्यसले गर्दा मलाई यति सजिलो भयो तिमी त हामी छोरी तिमी छोरी भएर आउने हो होइन 5 वटा छोरी छ अब 6 वटा छोरी हुन्छ भन्छन् क्या कान्छु भने नि जेठो भने हजुर हजुर अनि विवाहमा गिफ्ट चाहिँ कतिको आयो अब यस्तो छ आजभोलि अब भरिसके गिफ्ट नहोस् भन्ने नै हुन्छ नर्मली जिन्सी भन्दा फेरि पनि के भन्छ बरु क्यास गर्ने भनेर लेखि पनि रहन्छ है हामीले त्यस्तो लेखेको थिएन होला तर त्यही थियो अझै पनि हामीले अब खामहरू खोले छैन एक दिन चाहिँ रमाइलो लागेर अब मम्मीहरू अनि दिजुहरू हामी बसेर लु आज चाहिँ यो चाहिँ खोलौँ न भनेर खोलेको थियौँ जस रमाइलो थियो त्यो पनि हामीले गर्नै छैन हामीले त्यो छुट्टै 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 छुटेर राखेको छौँ होइन दुई चारवटा ठुल्ठुलो खाली खाम पनि देख्यो त्यो पनि रमाइलो थियो
खाली खाम दिएर पनि मान्छे भोलखार Planning gore suda tar ab yesto chha ni ta malai chha bole dinu na tapai malai bole dinu please haina ma herde herde puise gare fusion garne sochira chha suru ma halka pokhara tira halka warm up garera and by the way pokhara aisam gake chaina re tei bhara pokhara chha maile lanu parne chha ए यही मोमेन्ट लाइ पोखरामा चाहिँ वार्म अप मात्रै पोखरामा वार्म अप अनि फुल टेक अफ चाहिँ माल्दिप्समा माल्दिप्समा भने हो त हैन अलमोस्ट बुकिङ पनि भइसक्यो तर अहिले अब परिस्थिति यो कोरोनाको यो ले चाहिँ केही गर्ला कि भन्ने डर पनि लागिरहेछ यत्रो मायालाई त रोकेन कोरोनाले माल्दिप्समा कहाँ रोक्छ रोक्दैन भइसि यो अन्तर्वार्तापछि अब सम्भवत एक महिनासम्म यहाँलाई भेट्न सक्दैन नेपालमा लगभग त यस के फरक हुँदो रहेछ प्रविशाजी अलिकति यो विवाह गर्नुभन्दा अगाडिको जीवन र विवाह गरेपछिको जीवनमा यति मात्रै फरक छ कि ऊ मेरो लाइफमा हामी सँगै छौँ अदरवाइज फ्यामिली वाइज पनि मैले यति इजी फ्यामिली पाएको छु एक किसिमले हुन्छ नि म जस्तो छु त्यस्तै एक्सेप्ट गर्नुभएको छ र उहाँहरू आफै पनि भन्नुहुन्छ कि पहिलेदेखि अब जस्तो मम्मीले भन्नुहुन्थ्यो हामीलाई चाहिँ हाँसेकै बोलेकै मनपर्छ होइन तिमीले हाँसेको बोल म त एकदम धेरै बोल्ने बानी छ नि त अनि बरु तिमी कहिले पनि नछोड हाँस्नु बोल्नु कहिले पनि नछोड भन्छ अब यो गरगहना त तपाईँले पहिला पनि लाएकै होला नि सुटिङहरूमा होइन सुटिङमा लाइन थियो सुटिङमा सुटिङकै गहना लाइन थियो होइन बढीभन्दा बढी डुप्लिकेट हुन्थ्यो अनि मलाई पहिला चाहिँ अब सुनमा इन्ट्रेस्ट होइन पटक्कै होइन म एकदमै नलाउने मान्छे तर अब अहिले चाहिँ अब यो बिहाको एउटा फिलिङ भएर हो कि इभन रिगार्डिङ सिन्दुर साडी जस्तो अब मलाई कुर्ताहरू पनि अलिकति पहिला चाहिँ कसरी सम्हाल्ने भन्ने खालको फिलिङ हुन्थ्यो क्या अब त्यो यत्तिकै क्याजुअल हिँडि राख्ने बानी नि त तर त्यो एक खालको रहर आफै हुँदो रहेछ सायद यो रहरको विवाह भएर यसै गरगहना लाउनु र गरगहना विथ माया लाउनु त फरक छ सायद त्यो भएर त्यो त्यो रहरको विवाह भएर होला त यो अहिले देखिएको गहना तपाईँले किनिदिएको हजुर उतैबाट नै हो यस उतैबाट भनेको अमेरिकाबाटै ल्याउनु हो कि होइन होइन मान्छे मबाट आए पनि माया यहीँको होइन यो तिनीहरू कति तोलाएको होला यो चाहिँ मैले विशेष हजुरको लागि आज लगाएको यो सोको लागि स्पेसियली हजुरलाई हजुरको एकछिन दर्शन होस् भनेर किन भन्छ न मैले भने चाहिँ आज विवाह पछिको हाम्रो पहिलो अन्तर्वार्ता हो त्यो पनि अब स्पेसियली हजुरको सोमा जुन सो चाहिँ आजभन्दा मैले 12-13 वर्ष अगाडि गरेको थिएँ भनेपछि एउटा पुरानो बन्डिङ छ नि त दा भनेपछि चाहिँ यो प्रोग्राम चाहिँ अलिकति राम्रो होस् अर्को कुरा भर्खरै वैवाहिक जीवनमा बात दिएको छु कमसेकम पोते लाउनु जिम्मेवारी पनि होला जस्तो लाग्यो मलाई अब अलिकति विषयान्तर कुरा गर्ने पनि मन थियो तर यति राम्रो रमाइलो हुँदाहुँदै किन तपाईँहरूलाई खिन्न पार्नु जस्तो पनि लाग्यो तपाईँसँग केही कुरा गर्छु नि त तपाईँ त अमेरिका बस्नुहुन्छ माइक्रोन भन्ने कम्पनीमा काम गर्नुहुन्छ होइन कस्तो छ उहाँको लाइफ उहाँको लाइफ रमाइलो छ एक मात्र कुरा कमी थियो अब तपाईँले लिएर जाने क्या उहाँलाई हजुर जान 2-4 महिना लाग्छ लिएरै जाने आउने जाने त भइरहेको छ यहाँबाट पनि घोडामै लग्ने प्लान छ मेरो प्रविशाजी साँच्चै तपाईँ नेपाल छोडेर जाने हो र त्यसलाई नेपाल छोड्ने नभनौँ होला दा अब वास्तवमा त्यही त मलाई त्यो बाहिरै बस्ने बाहिरै सेटल हुने कुरामा चाहिँ म जहिले पनि विरोध गर्ने मान्छे अब अहिले चाहिँ अब बिहा भयो होइन बुढासँगै बस्नुपर्छ चाहिँ होला भन्ने चाहिँ फिलिङ आयो कि अब के गर्ने तर आई थिङ्क होइन आउनु त आउने हो किनकि हामी पहिला कुरा गर्दाखेरि नै अब मैले फर्स्ट टाइम कुरा निर्माणजी अब तपाईँ त यति पछि आएको भन्नुहुन्छ होइन मलाई त नेपाल आइबस्नुपर्छ भयो भने चाहिँ भन्ने कुरामा चाहिँ मन पऱ्यो नि त मान्छे मन परेपछि चाहिँ पछि कुराहरू लानु पऱ्यो अनि फेरि आउनुपर्ने हुन्छ भनेपछि अनि अब त मलाई बहाना पनि हुन्छ नि त आउने एटलिस्ट भनेर भनेको थियो उसले भनेपछि आउनु जाने हुन्छ किन अब काम पनि हुन्छ दा होइन त्यो गर्नु सकिन्छ The Complete Laser and Cosmetic Center, Skin Arts Aesthetics, discover the new you. यति धेरै कुराकानी गर्न मन छ यति रमाइलो भइरहेछ होइन समयको परिबन्ध छ होइन तिमीमाथि अब अरू कुरा नगरौँ विषयान्तर कुरा नगरौँ भनिहाल्नु भयो मलाई पनि त्यस्तै लाग्यो किन यस्तो रमाइलो जोडी होइन पहिलोपटक विवाह गरेपछि पहिलो अन्तर्वार्ता भइरहेछ त्यस कारणले हाम्रो एउटा सेगमेन्टहरू छ कुरा गरौँ होइन तर विषयान्तर त्यस्तो कुरा नगरौँ अब त्यो चिन्नुहुन्छ भन्ने एउटा छ नि हाम्रो सेगमेन्ट चिन्नुहुन्छ चिन्नुहुन्छ चिनौँ
चिनौ तपाईं त चिन्नुहुन्छ होला है थुप्रै यहाँ नेपाल वहाँ बसे पनि होइन चिन्ने कोसिस गर्छु म चिनाउँछु है त हस् हस् पहिला प्रविशाजीलाई को हुनुहुन्छ म हाम्रो माइती नेपालको ए ठाकुर अनुराधा कोइराला कोइराला एता एता चाहिँ मैले चिन्नु सकिनँ त आइ एम सो सरी बहुचर्चित व्यक्तित्व हो होइन एकदमै ठ्याक्कै नाम आउन खोजे तर आएन म उहाँको पति भनिदिन्छ त पूर्व न्यायाधीश हो म प्रधान न्यायाधीश बट मलाई गाह्रो छ त म आइक्यूमा एकदमै कमजोरै छु अहिलेको अवस्थामा चाहिँ सुशीला कार्की सुशीला कार्की उहाँहरू सिटौला हाम्रो कृष्ण सिटौला एन्ड देन फेरि यता चाहिँ मैले दुवै झापाका नेता तपाईँ झापाको होइन तपाईँ पनि झापाको झापा चारपाने झापा चारपाने हजुर यता सिटौला सो त चिनिहाल्यो दुवैजना झापाका नेता यतिखेर त उहाँको अझ बढी चर्चा छ है अनि फेरि यतातिर राजनीतिमा चाहिँ म एकदमै आइ एम रियली विक अनि म धेरै चासो पनि त्यति दिन्न पोलिटिक्समा धेरै मन लाग्दैन आई डोन्ट लाइक पोलिटिक्स चिन्न सक्दा राम्रो सक्छ भएन राजेन्द्र लिङ्कडेन ओएमजेजिएस ल नाम सुन्नु नाम त धेरै सुने हो ल कुन पार्टीको भयो अप्ठ्यारो नपर्छ है राप्रपा राप्रपा उहाँ त अब कङ्ग्रेस ल उहाँहरू हो युनाउ प्रति दी होइन अब हाम्रै उतैको हुनुहुन्छ नि त अनि दुवै झापाली कलाकार उहाँको नाम चाहिँ म थाहा छैन तर म उहाँको एकदमै ग्रेट फ्यान हो उहाँ सरको तपाईँले मैले उहाँलाई पनि चिन्दैन उहाँ चाहिँ लय सङ्ग्रोला लय सङ्ग्रोला यस होइन उहाँको त म एकदमै फ्यान हो बच्चामा सबै नाम त याद गरिँदैन थियो नि त मेन कुरा ल स्वर्गीय व्यक्तित्व यस पक्ष त कस्तो मेलवा देवी होइन त मेलवा देवी पुरानो सिङ्गर हुनुहुन्छ हाम्रो फर्स्ट नेपालको प्रथम गायिका प्रथम गायिका अनि हुनुहुन्छ यता चाहिँ म फेरि झुकेँ किन एकजना चाहिँ नचिन्ने क्रम भइरहेको छ आई जस्ट हेट दिस साहित्यकार त्यही भएर चिने शिरीषको फुल उहाँको सबभन्दा चलेको कृति शिरीषको फुल त पारिजातको होइन र को त भन्नुहुन्छ हो पारिजात हो उहाँ होइन नि पारिजात होइन होइन हो उहाँ यस्तो देखिनुहुन्छ ल पारिजातै हो ला लु बेबी यो टर्न पुरा बटन भयो त पुरा त्यो भोइसको बटन तर पास हुनु पर्छ घुमेर होइन गाह्रो भयो त गाह्रो भयो हजुरले त्यही त मेरो इन्ट्रेस्ट स्पोर्ट्स भनेर सुरुमै भन्नुपर्ने रहेछ होइन होइन उहाँ पनि खेलाडी धुरन्धर खेलाडीहरू नि उहाँहरू परराष्ट्र मन्त्री हुनुहुन्छ पासपोर्ट बनाउन जानु पर्दैन नारायण खड्का ल गायन क्षेत्रका दुई धुरन्धर हस्तीहरू अब पहिल्यै म प्रश्न चाहिँ आउट गरिदिइहालु बाउ छोरी है फेरि उहाँहरू हेल्प त गर मलाई मार्क्स हुन्छ उहाँले चिनिसके कि तर मलाई कस्तो नामै आएन छोरीको नाम चाहिँ ज्ञानु राणा ज्ञानु राणा यस अब बाबाको झन् कस्तो थाहा पाउनु मैले उहाँको एकदमै तपाईँलाई तपाईँले सुनेको गीत चाहिँ हह माले हह ओहो गीत त सुनेको यो त गीत साह्रै गाउने गीत हो नि अझ अन्ताक्षरीमा विशेष हरियो डाँडामा थिए हलो जोत्ने साथी हरियो डाँडामा थिए हलो जोत्ने साथी हह माले हह हह तारे हह यसो गर्दा मैले माफ पाउँछु होला हजुर नाम भनिदिनु पर्यो याद हुनु पर्यो नि तपाईँको नाम होइन त्यही त त्यो नाम कहिले याद गरिएन धर्मराज थापा ओके कुवारे अब भन्नुहोस् त ल हजुर कुवारे धर्मराज थापा अनि ज्ञानु राणा बाबा छोरी भइसिन्छ बाबा छोरी भइहाल्दैछ न अब हाम्रो अर्को एउटा सेगमेन्ट छ हजुर रमाइलो सेगमेन्ट अब चाहिँ साँच्चीको धर्म सङ्कट है त
चाहिँ फोटो चिनाउने चिन्नुहुन्छ भन्ने हो हैन अरु क्वेशन हो आइ क्यु नसोच्ने मलाई अब चाहिँ जना म अप्सन दिन्छु एउटा चुज गर्नु पर्ने ए आइ सी धर्मन शंकर सुरु गरौ गायक द्वय हजुर अझ भनौं अहिले तपाईका एकजना चुज गर्नु भयो चाहिँ वॉइस अफ किड्स का हजुर के सहयात्रीहरु हजुर प्रमोद खरेल कि राजु लामा दुईजनै हो नि त त्यो त हो नि सबै पिक गर्नै पर्ने एकजना खानु पर्छ दुईजना मेरो लागि इक्वल नै हो डेफिनेटली किनकि यस अफ कोर्स बट लाइक अब छान्नै पर्यो भने छान्नै परेपछि अब प्रमोद दाइलाई चुज गरे बिकज इज वान अफ माई मेन्टर पनि दुई झापाली गायिका रचना रिमाल के एलिना चौहान यता नाम सुन्नु भएको थियो रचनै होला रचनै मैले नेपाल आइडलमा पनि फलो गरेर आएको थिएँ भोट पनि गरेको थिएँ त्यही दुई चलचित्र पत्रकार हजुर उत्सव रसाइली हजुर कि मदन रिजाल दुईजना प्यारा भाइहरू उत्सवलाई चुज गरे उत्सव हजुर भोइस अफ नेपालका दुई खम्बाहरू निर्देशक लक्ष्मण पौडेल कि निर्माता तथा उद्घोषक सुशील नेपाल मेरो दुईजना दाजुहरू सबैका दुईजना दाजु मेरो झन् प्यारा प्यारा दाजुहरू लक्ष्मण दाईले चुज गरे लक्ष्मण दाईको दिस माइन्ड डज वर्क गायिका दुवै मिलिना राई कि आस्था राउत मेलिना यही प्रश्न तपाईँले गरे भने मेलिना राई अनि आस्था राउत मेलिना मेलिना दुई झापाली कलाकर्मी हजुर विल्सन विक्रम राई कि राजेश घतानी दाजुहरू दाजुहरू एक्ज्याक्ट कलाकार चाहिँ अब विल्सन विक्रम राई म त मामा भन्छु उहाँलाई ए मामै छन् विल्सन मामा हजुर मामा अहिलेका चलेका तिनजना हिरोको नाम भन्नु त अहिलेका है हजुर पुराना होइन स्वस्तिमा होला एकदम पपुलर होइन अनि प्रियङ्का कार्की अरू अब तेस्रो तेस्रो चाहिँ गाह्रो भयो हजुर नाम अब देशमा भन्छ नि थाहा हुन्छ एकजना स्वस्तिमै भन्छु म हजुर सँगसँगै वर्षा राउत ए वर्षा राउत ल कसलाई छान्नुहुन्छ स्वस्तिमा होला स्वस्तिमा तपाईँ पनि त्यही हो अहिले नै म भन्दिनँ उहाँलाई सोध्छ तपाईँलाई सङ्गीतकार एलिस कार्की हजुर कि गायक प्रताप दास प्रतापलाई चुज गरेँ मेरो प्यारो भाइ दुईजना मेरो प्यारो भाइहरू के भन्नुहुन्छ प्रतापको बारेमा प्रतापको बारेमा भनिराख्नुपर्ने आवश्यकतै छैन यसरी प्रताप हामी सँगै भइराखेकै हुन्छौँ अनि अब त बिनासँग एकदमै क्लोज भइसकेको छ अनि सिजन रिसेन्टली उसलाई त खास टिका मात्रै लगाइदियो भनेको उसलाई मलाई रहर छ दिदी किनकि ऊ मेरो एकदमै प्यारो भाइ पनि हो अब यसपालि साबित पनि भएको छ ऊ मेरो भाइ हो भनेर होइन त एकदमै अनि मनको राम्रो छ धेरै राम्रो छ नि प्रताप त भनिरहनु सक्दैन सबैले पहिला त हामीलाई जोडी भनेर हरेक ठाउँमा बट स्टिल भले हामीले इन्टरभ्यूमा हरेक ठाउँमा दिदी भाइकै रूपमा प्रस्तुत भए तापनि त्यो हाइलाइट्समै एयरलाइनमा चाहिँ त्यो आइरहेको हुन्थ्यो तर त्यसले हामीलाई इफेक्ट गरेन बिकज हामी दुईजना एकदमै राम्रो अब मनदेखि नै दिदीभाइ भएको हुनाले चाहिँ त्यस्तो कुराले हामीलाई असर गरेको छैन प्रदीप खड्का कि पल्सा वो द माई गुड फ्रेन्ड्स प्रदीपलाई चुज गरेँ प्रदीप तपाईँलाई राजतन्त्र कि गणतन्त्र गणतन्त्र तपाईँ गणतन्त्र किन एकदम दाबेर बोल्नु होइन अहिलेको अवस्थाले त एक किसिमले राजतन्त्र पनि मागिरहेको अवस्था हो नि त बच्चि लाइक यो सही ढङ्गमा म्यानेज हुने हो भने चाहिँ गणतन्त्र इज गुड ए नत्र गण राजतन्त्र समयको माग हो कि क्या हो त्यसले अलिक व्यवस्थित पार्थ्यो कि भन्ने आशमा अब केही छ यहाँको कुराहरू यो चाहिँ यसले सोधेन भने लाग्छ इन्टरभ्यू जस्तो लागेन त हरूसँग अब धेरै पछिको भेटघाट भयो अनि यत्तिकै गफ गरेर रमाइलो गरेर जस्तो लाग्यो अनि बेबीले पनि जस फ्लोमा यतिको जाने दाहरूलाई भेटे जस्तो फिल भइरहेको छ हुन्छ नि के भन्नु छ तपाईँलाई होइन हामीलाई बोलाइदिनु भयो माया गरिदिनु भयो धेरै धेरै धन्यवाद अब जान जाँदा एउटा गीत त तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन भन्नु पनि पाइँदैन
जिन्दगी नै भन्दिन आई लभ यू टु धन्यवाद एकदमै धेरै धेरै धन्यवाद फेरि अब आज चाहिँ हामीले एकदमै यो बिहाकै सर भिरोमा गरेर कुरा गर्यौँ कुनै दिन गीत सङ्गीत राजनीति यावत विषयमा कुरा गर्दैछौँ तर लिएर जिम्न जानु भाइ थ्याङ्क यू सो मच दा यहाँलाई पनि धेरै धन्यवाद यति जरुको हाम्रो गफ सुनिदिनु भयो गफ के कस्तो लाग्यो हामीलाई क्रिया प्रतिक्रिया दिन नबिर्सिनु होला आगामी साता फेरि अर्को पाहुनाका साथमा हामी प्रस्तुत हुनेछौँ तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस् एपी वान टेलिभिजनमा हेर्दै एपी वान टेलिभिजनमा नै हेर्दै रहनुहोला र जाँदा जाँदै हामीलाई जसले यो लोकेसन प्रोभाइड गराएको छ बारदली परिवार शङ्खमूलमा छ यसको शाखा अनामनगरमा पनि खोलेको छ विशेष धन्यवाद बारदली परिवारलाई हस्त सबैको जय होस्।